नमस्कार, म केशव प्रसाद चौलागाई आज ओमकार टेलिभिजनमा नारी सरकार कार्यक्रम लिएर पुनः उपस्थित भएको छु। आज हाम्रो सामुन्ने हुनुहुन्छ डाक्टर टी.एन. योगीज्यू। उहाँ चाहिँ अहिले नेपाली काङ्ग्रेसको एउटा केन्द्रीय सदस्य पनि हुनुहुन्छ र आज खास गरी हामीले उहाँसँग चाहिँ 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको सन्दर्भ पारेर आज हामीले संवादको कार्यक्रम गरेका छौँ र उहाँ चाहिँ धेरै वर्षदेखि भनौँ न आफ्नो योगी नै हुनुहुन्छ। उहाँ र आफ्नो योगी भेषमै योगी आसनमै पनि रहनुहुन्छ र सँगसँगै अहिले उहाँको चाहिँ एउटा शैक्षिक योग्यता पनि एउटा अब मानसिक स्वास्थ्यमा PhD गर्नुभएको छ त्रिभुवन विश्वविद्यालयबाट। साथै उहाँ एउटा कानुन व्यवसाय पनि हुनुभएको हुनाले आज हामीले धर्म र राजनीतिको विषयमा विशेष जोड दिँदै आज उहाँसँग संवाद गर्दैछौँ। सर्वप्रथम म डाक्टर टी.एन. योगीजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद। अनि अरू सब आरामै हुन्छ नि? ठिक छु। ल अब आज हामीले हैन पृथ्वी जयन्तीको दिन राष्ट्रिय एकता दिवसको दिन आज हामीले संवादको कार्यक्रम राखेका छौँ र खास गरी अघि पनि मैले भूमिकामा भने तपाईँ चाहिँ एउटा धार्मिक व्यक्तित्व सँगसँगै एउटा कानुनविद र साथसाथै एउटा के भन्छ अहिले नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको जिम्मेवारी लिएर पनि अगाडि बढ्नु भएको हुनाले एउटा राष्ट्रियताको बोध पनि तपाईँमा भएको हामीले पनि अनुभव गरेका छौँ र भोलि अब जनताले पनि अनुभव गरून् भन्ने हाम्रो अभिप्राय रहेको छ। र अहिले खास गरी अलिकति यो पृथ्वी जयन्तीकै दिन भएको नाताले एकीकरणको प्रसङ्ग र ब्रिटिस उपनिवेशसँगको त्यति बेलाको प्रसङ्गलाई अलिकति प्रकाश पारिदिनुहोस् न। हजुर, धन्यवाद केशवजी। यो हिमालय क्षेत्रमा भुटान, नेपाल, कश्मीर, तिब्बत लगायतका ससाना राज्यहरू देशहरू थिए। तत्कालीन अवस्थामा हाम्रो हिन्दू सभ्यता, हाम्रो नेपाली सभ्यता, हाम्रो सनातन धर्म संस्कृति मान्ने सभ्यता नेपाली भाषीहरूको बसोबास भनेको हजुरको कश्मीरदेखि लिएर कन्याकुमारीसम्म हजुरको आसामसम्म नेपाली भाषीहरू थिए र विभिन्न हामी नेपालीहरू विभिन्न टुक्रामा छरिएर रहेका थियौँ। 22-24 राज्य थियो। 22-24 विजयपुर, लिम्बुवान थुप्रै हामी विभिन्न साना भूगोलमा विभिन्न ससाना राज्यमा छरिएर रहेका थियौँ। त्यस्तो बेलामा झन्डै 279औं पृथ्वी जयन्ती भन्नुभयो, झन्डै 300 वर्ष अगाडि 3 शताब्दी भयो अहिले। त्यस्तो बेलामा त्यस्तो परिस्थितिमा एउटा सानो गोर्खा राज्य पनि एउटा सानो राज्य हो, त्यस्तो शक्तिशाली राज्य थिएन। तर गोर्खा राज्यमा राजा पृथ्वीनारायण शाहको जब जन्म हो र पृथ्वीनारायण शाहले आफ्नो बालक उमेरमै बाल्यकालमै उहाँले गुरु गोरखनाथको दर्शन पाउनुभएको थियो। गोर्खा राज्यको त्यो जुन उहाँको गोर्खा दरबार थियो त्यहाँबाट यसो बाहिर उहाँ निस्किने घुम्ने क्रममा त्यहाँ चाहिँ गोरख गुफामा उहाँ पुग्नुभयो। उहाँ गोरख गुफामा पुगेपछि गुरु गोरखनाथले उहाँलाई दर्शन दिनुभयो। हेर्नुहोस्, अनि गुरु गोरखनाथले दर्शन दिइसकेपछि गोरखनाथले ल तिमीले चाहिँ दही मागेर लिएर आऊ, दही खान भनेर माग्नुभयो गुरु गोरखनाथले। अनि गुरु गोरखनाथले दही मागेपछि पृथ्वीनारायण शाह आफ्नो घरमा फर्केर आउनुभयो। अनि आफ्नो आमालाई भन्नुभयो, मलाई एकजना योगीले यसो दही माग्नुभयो, ओहो उहाँ त ठुलो योगी हो, ल यो दही लिएर देऊ, तिमीले खान देऊ भनेर भनेपछि उहाँले चाहिँ त्यो दही लिएर गुरु गोरखनाथ कहाँ पुग्नुभयो। दही ल्यायो, दही ल्याएपछि गुरु गोरखनाथले त्यो दही खानुभयो। ल तिमीले हात थाप भन्दाखेरि तिमीले पनि खाऊ भनेर उहाँले खाइसकेपछि उहाँले ओखल दिनुभयो। तर चाहिँ के हो त पृथ्वीनारायण शाह बच्चा यङ सानो बच्चा, उहाँले चाहिँ अलिकति घिन मान्नुभयो। अब मुखबाट उकालेको दही खान त गाह्रो भयो, ल खाऊ यो दही भनेर चाहिँ उकाल त हात थाप भनेर हात थाप्न लगाउनु भयो। हात थापिसकेपछि उहाँले चाहिँ उकाल दिनुभयो। हेर्नुहोस्, त्यो भएपछि चाहिँ के भन्नु गोरखनाथको अगाडि उहाँले आफूले दही खाएको जस्तो गरेर, तर आफूले दही चाहिँ खानु भएन, खा जस्तो गरेर चाहिँ उहाँले यसरी चाहिँ मुखमा लिएको जस्तो गरेर पुग्नुभयो। त्यो पुग्दा उहाँको खुट्टामा पर्यो। यो चाहिँ इतिहासमा लेखिएको कुरा हो। र त्यसपछि गुरु गोरखनाथले उहाँलाई के भन्नुभयो भने तिमीले यो दही खाएको भए सारा राज्य तिम्रो हुन्थ्यो, तर तिम्रो यो दही तिम्रो खुट्टामा पर्यो, तिमी जहाँ जान्छौ तिम्रो राज्य अब विस्तार हुन्छ र यो गोर्खा राज्य विस्तार हुन्छ, विशाल हुन्छ भनेर चाहिँ उनलाई आशीर्वाद दिएर गुरु गोरखनाथ अन्तर्धान हुनुभयो। त्यसपछि त्यही त अब गोरखनाथजीको कृपा पनि प्राप्त। अनि सुन्नुहोस् न, अनि गुरु गोरखनाथले आशीर्वाद दिएपछि गोरखनाथको दर्शन साक्षात् उहाँले दर्शन पाएको नि। सत्य त्रेता द्वापर कली चारै युगमा गोरखनाथ त विभिन्न अवस्थामा प्रकट हुनुहुन्छ। गुरु गोरखनाथ भनेको त भगवान शिव हो, भगवान शिवांश हो, शिवको अर्को रूप हो गोरखनाथ भनेको।
उहाँ त सत्ययुगमा पनि देखिनुहुन्छ, कहिले कलियुगमा पनि हुनुहुन्छ, द्वापर त्रेता सबै युगमा। त्यसबेला पृथ्वीनारायण शाहले दर्शन पाउनु आएको थियो र अनि नेपाल एकीकरणको अभियान पृथ्वीनारायण शाहलाई गोरखनाथको आशीर्वाद भएको कारणले गर्दा उहाँले चाहिँ त्यो प्रेरणाले गोरखनाथको आशीर्वादले गर्दा उहाँले चाहिँ त्यति सानो गोर्खा राज्य, अरू राज्यभन्दा कमजोर थियो फेरि गोर्खा, हेर्नुहोस् त्यो राज्य चाहिँ विस्तार हुँदै गयो। अनि नेपाल एकीकरणको महाअभियानमा उहाँले सारा आफ्नो जीवन एकछिन पनि विश्राम नगरेर, हेर्नुहोस् 20 वर्षमा उहाँ राजा हुनुभयो, 20 वर्ष यङ 20 वर्षको उमेरको युवा राजा र 52 वर्षमा त उहाँले मृत्यु भइसकेको छ। उहाँले चाहिँ शरीर प्राणत्याग गरिसक्नु भएको अवस्था छ भने त्यो 52 वर्षसम्म 20 वर्षदेखि 52 वर्ष जति वर्ष उहाँले पाउनुभयो पुरै चाहिँ नेपाल एकीकरण गर्दै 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 जानु। त्यो त आफ्नो पालामा अब काठमाडौँ उपत्यका लगायत सबै गर्न भ्याउनु भयो। आफूले नभ्याएको कुरो आफू मृत्यु पर्यन्त उनका होइन सन्तान के अरे बहादुर शाहले पुरा गरेको पाइन्छ एकीकरणको इतिहास। तर त्यति बेला सबभन्दा चुनौती के थियो भने राष्ट्रिय एकीकरण सँगसँगै छेउमा छिमेकमा आएको ब्रिटिस उपनिवेशलाई रोक्नु गाह्रो थियो। भारत त के थियो भने ब्रिटिसहरूको उपनिवेश भइसकेको थियो भारत। त्यसैले अब भारतीय के अरे ब्रिटिसहरूको सेनालाई पनि कप्तान किन्लकको नेतृत्वमा आएको सेनालाई एकीकरणभन्दा अगाडि नै सिन्धुलीमा गढीमा उनलाई के भनेदेखि हराएर पठाइदिइसकेका थियो। त्यही कारण त्यो एकीकरणको घटना चाहिँ अलिकति हेर्दाखेरि अब राष्ट्रिय शक्तिलाई जित्नु सँगसँगै विदेशी शक्तिलाई रोक्नु पनि थियो नि हैन। यो कुरोलाई चाहिँ अब उहाँले जुन जसरी संयोजन गर्नुभएको इतिहास छ त्यसलाई अझै लेखिनुपर्ने चर्चामा ल्याउनु पर्ने कुरो हुँदै पनि अब अहिले त राष्ट्रिय एकता दिवस सरकारी स्तरबाट मनाउनै छोड्यो। त के अब नेपाली काङ्ग्रेसको सरकार आएपछि यो पुस 27लाई चाहिँ राष्ट्रिय एकता दिवसको रूपमा सरकारी रूपले मनाउँछ। अब यसमा अझै थोरै पृष्ठभूमि अझै भन्छु कि अझै थोरै पृष्ठभूमि अझै क्लियर गराउन आवश्यक देखेँ मैले यहाँ। अब तपाईँको जिज्ञासालाई पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तार हुने क्रममा पूर्वतिर पनि विस्तार हुँदै गयो राज्य, पश्चिमतिर पनि राज्य विस्तार हुँदै गयो। भनिन्छ गुरु गोरखनाथको रोट खान्थे गोर्खाली सेनाहरूले अनि युद्धमा विजयी हुन्थे। हेर्नुहोस् त्यति सानो देश 2 गुणा 3 गुणा भएन कि एउटा गोर्खा चाहिँ यति विशाल भयो कि पूर्वमा टिस्टा र पश्चिममा काङ्गडासम्म पुग्यो नेपाल। त्यसरी विस्तार हुँदै गइरहेको थियो। त्यो विस्तारको क्रम अझ बढ्दै थियो। सन् 1816मा यदि ब्रिटिसको कुरो ल्याउनु भयो तपाईँले, यदि तत्कालीन ब्रिटिससँग वार हुन्थेन भने, यदि ब्रिटिससँग लडाइँ हुन्थेन भने तपाईँ कल्पना गर्नुहोस् त नेपाल कहाँसम्म पुग्थ्यो होला। त्यो विस्तार भइरहेको थियो। गोर्खाली सेनाले कहाँ विजय गर्यो हेर्दै गइरहेको थियो मान्छेहरूले। त्यो विस्तार पनि हुँदै गइरहेको थियो। तर एक्कासी हामी त पहिला त सानो हरिणको शिकार गर्नुभएको थियो उहाँले त, गोर्खाली सेनाले त हरिणहरूको शिकार गरेको थियो नि। एकैचोटि सिंहसँग लड्नु पऱ्यो नि। त्यस बेलाको ब्रिटिस अहिलेको अमेरिका छ नि, अहिलेको अमेरिकासँग तपाईँ लड्न सक्नुहुन्छ? नेपालीले अहिले अमेरिका र नेपाल लडौँ भनेपछि आँट गर्न सक्छन् हाम्रा राजनेताहरूले? त्यस बेला सुन्नु, त्यस बेलाको विश्व विजयी ब्रिटिस भने त वर्ल्डको संसार जितिसकेको त्यो ब्रिटिससँग गोर्खाली लड्यो के। गोर्खा यो नेपालीहरू लडे त्यति बेला लडेर त्यस बेला चाहिँ तपाईँको ब्रिटिससँग लडेर पनि यो देश चाहिँ बचाए सम्झौता आफ्नो केही भूमि होइन सम्झौता सुगोली सन्धि भयो। 2 वर्ष त्यत्रो लडाइँ भयो। 1816 देखि तपाईँको त्यत्रो सन् 1814 देखि 16 सम्म 2 वर्ष त लडाइँ नै भयो नि। त्यत्रो लडाइँ हुँदाखेरि पनि के भयो त भन्दाखेरि हाम्रो देश त बच्यो नि त होइन। अब चाहिँ यो कानुनी त्यत्रो महानायक त्यस्तो बडामा राजधिराज यत्रो विशाल नेपाल निर्माण जसले राष्ट्र निर्माण गर्नुभयो नेतृत्व उहाँले लिनुभयो नि। गोर्खालीहरू नेपालीहरू तपाईँ हामी मेरा पनि पुर्खाले लड्यो होला, तपाईँका पुर्खाले लड्यो होला, तर लिडिङ त उहाँले गरे। त्यसपछि आजसम्म कुनै राजनेता आयो, आजसम्म कुनै एउटा राजनेता जन्मियो जसले 1 इन्च जमिन नेपालको थप्यो आजसम्म भने? जसले नेपाल बनायो, जसले नेपालको एकीकरण गर्यो, जसले तपाईँलाई आज केशव चौलागाई भनेको नेपाली हो, तपाईँको आइडेन्टिटी त उहाँले दियो नि। म नेपाली हो नि गौरव साथ भन्छु नि, यो आइडेन्टिटी त उहाँले दिएको नि त। भन्छ कङ्ग्रेस सरकारमा आयो भने राष्ट्रिय एकता दिवसलाई सरकारी हिसाबले मनाउने फेरि सुरु हुन्छ होइन? यो त मनाउनु कङ्ग्रेसले त कहिल्यै यसको विरोध गरेकै छैन। अब यो त के हो भने 62-63 को आन्दोलनपछि जब कम्युनिजमहरू नेपालमा चाहिँ जब भौतिकवादी दर्शन मान्ने भनौँ न पश्चिमाहरू, भनौँ न पृथ्वीनारायण शाह भनेको हाम्रो एउटा विभूति, हाम्रो एउटा चाहिँ यो राष्ट्रको निर्माणता होइन। भानुभक्त आचार्य भन्नुहोस्, पृथ्वीनारायण शाह भन्नुहोस्, लक्ष्मीप्रसाद देवकोटा भन्नुहोस्, अघि बहादुर शाह भन्नुहोस्, भीमसेन थापा भन्नुहोस्, बलभद्र कुँवर, अमरसिंह थापा, जति पनि यी हाम्रा विभूतिहरू हुन् क्या, हाम्रा गौरवहरू हुन् के। यी बाहेक यिनलाई नमानेर यिनले त राष्ट्र नेपाल निर्माण गरे।
अब अरू चाहिँ अब कार्ल मार्क्सको कुरा आएको छ, लेनिनको कुरा आयो, अरू माओको, उनीहरूले त नेपाल बनाइदिया होइन, उनीहरूले नेपाल एकीकरण गरिदिया त होइन नि। हो त्यो 62-63 के भन्यो कम्युनिजम हाबी भयो कि नेपालमा। कम्युनिस्टहरूले तपाईँको अनि यहाँ त कम्युनिजमको भन्दा पनि भौतिकवादी जनजाति अनि उनीहरूबाट फालिएको नि त्यो। दलित अरू समुदायहरूबाट चाहिँ अलिकति बढी विरोध आएको भन्ने जस्तो किसिमको एउटा पारिएको छ हैन। अब यो किन अरू जातीय संस्कृतिले चाहिँ अलिकति अवरोध बढी गरेको या यसलाई होइन, त्यो एकदम गलत कुरा। किन भन्नुहुन्छ भने हरेक जाति, हरेक भाषा, हरेक धर्म, हरेक दर्शन, उहाँले के भन्नुभएको छ, मेरा साना दुःखले आर्जाको मुलुक होइन, सबैलाई चेतना भया उहाँको महान बानी हो, उहाँको दिव्य उद्देश्य हो नि त। यो सबै जातको फुलबारी हो भन्नुभएको छ त। 4 वर्ण 36 जात त उहाँले नै भन्नुभयो त। अनि उहाँले नै 4 वर्ण 36 जात भनेपछि अरू जातलाई विभेद गर्नुभयो त उहाँले। त्यस्तो भए त तपाईँको गोर्खाका मगरहरू हेर्नुहोस्, पूर्वतिरको लिम्बूहरू हेर्नुहोस्, सबैलाई दिनुभएको छ त उहाँले त। काठमाडौँको नेवारहरू किन कुमारीको पूजा गर्नु पर्यो, किन जात्रा मान्नु पर्यो? गोर्खालाई मात्र राज्य बनाएर गोर्खा देशको नाम पनि गोर्खा मात्र राखेको उहाँले पछि नेपाल राख्नु हो। मधेसपट्टिको अलिकति बढी वितृष्णा छ क्या यो पृथ्वीनारायण शाहपट्टि चाहिँ मधेसी समुदायहरूको चाहिँ अलिकति एसपिसीमा रिजर्भेसन बढी देखिन्छ क्या। त्यसको लागि पनि त प्रयास त गर्नुपर्ने होला। जस्तो होइन, मधेसीले त नेपाल बनायो होइन नि त, यो नेपाल मधेसले बनायो त। बुझेँ होइन, त्यो त एकीकरण हाम्रो त उनीहरूले उहाँले नै भन्नु यो त सबै जातको फुलबारी हो, यो साझा हो, तिम्रो पनि हो, मेरो पनि हो, सबैको अपनत्व छ यहाँ। जस्तो यसपालि चाहिँ नेपाली सेनाले पनि यो के अरे पदयात्रा मार्ग भनेर गोर्खादेखि लिएर यहाँसम्मको पदयात्रा मार्ग भनेर झन्डै बोलाएर आज के भन्छ यहाँसम्म नै आयो क्या नेपाली सेनाले नेतृत्व गरेर देखियो यसपालि। हो, नेपाली सेनाको पहिलो सेनापति भनेकै पृथ्वीनारायण शाह हो। अब फर्स्ट नेपालको जुन अहिले नेपाली सेना त 1 लाखको हाराहारीमा पुगेको छ होइन, त्यसबेला नेपाली सेनाको अवस्था कस्तो थियो ल भन्नुहोस् त? गोर्खाली सेनाको अब यसमा त्यसको चाहिँ नेतृत्व पहिलो सेनापति अहिले पनि नेपाली सेनाले आफ्नो पृथ्वीनारायण शाहलाई जस्तो जति पृथ्वीनारायण शाहको शालिग फुटाउन्, जति यिनीहरूले ढालुन्, जति शालिग ढालेर इतिहास मेटिन्छ। नेपाली सेनाले पनि एसपीसीमा इतिहास त मेटिँदैन नि। नेपाली सेनाले पनि नि एसपीसीमा यो कुरो थाहा पाइसकेपछि अलिकति अगाडि बढेर यो अन्तर सांस्कृतिक सम्बन्धलाई बढाउने क्रममा अलिकति नेपाली सेनाले पनि अलिक पहल गर्नुपर्ने होइन। नेपाली सेनाले गरेन त, नेपाली सेनाको जङ्गी अड्डामा पृथ्वीनारायण शाहको शालिग राखेको बनाएन। पृथ्वीनारायण शाहलाई अहिले पनि नेपाली सेनाको हरेक क्वार्टर पृथ्वीनारायणपतिमा जानुहोस्, पृथ्वीनारायणको फोटो राखिएको छ। कम्युनिस्टले फाल्न खोजे पनि, अरूले जति विरोध गरे पनि नेपालको राष्ट्रको एउटा अन्तिम शक्ति हो नि, त्यो पनि सेना पनि त राष्ट्रको शक्ति हो नि। तर उनीहरूले त मानिरहेका छन् नि। उनीहरूले कुल धर्म नछोड्नु भन्नुभएको थियो पृथ्वीनारायण शाहले। हेर्नुहोस्, उहाँ हिन्दू धर्म मान्नुहुन्थ्यो पृथ्वीनारायण शाहले। हेर्नुहोस्, क्रिस्चियन पादरीहरू पनि यहाँबाट निकालिएको अब त्यो त हामीले बुझ्यौँ, त्यो हामीले बुझेकै कुरो हो। तर केलाई के छन् अब पनि बुझाउनु पर्ने कुरो बाँकी छन् र बुझाउनु पर्ने कुरोमा तत्त समुदायले पनि अलि पनि कोसिस बढी गर्नुपर्छ। त्यसमध्येमा हामीलाई लाग्छ नेपाली सेना पनि एउटा हो, अब राजनीतिक दल पनि हो। त्यो नेपाली सेनाभित्र हेर्नुहोस् न, त्यहाँ जनजाति छन्, त्यहाँ गुरुङ मगर, त्यत्र कति आर्मीको चिफै भइसक्यो त गुरुङहरू। अनि त्यसैले मैले भन्न खोजेँ अब चाहिँ काङ्ग्रेसको पाला आएपछि यसलाई राष्ट्रिय के अरे जसरी हिजो यसलाई सरकारी रूपमा मनाइने थियो नि, त्यो मनाउने कुरोमा एकदम राष्ट्रिय एकीकरण दिवस मनाइन्छ। राष्ट्रिय एकता दिवस हो यो। यो एकताले हामी सबैमा एउटा साम्प्रदायिक सद्भाव, हामी बिचमा मेलमिलाप, हामी एक हौँ, हामी एक ढिक्का गराउँछ हामीलाई, नेपालीलाई जोड्छ यो एकता दिवसले। त्यसकारण यो नेपाली काङ्ग्रेसले गर्छ, यो काम गर्छ। नेपाली काङ्ग्रेसले बहुमत ल्याउनु पर्यो, नेपाली काङ्ग्रेसको बहुमतको सरकार आउनु पर्यो, नेपाली काङ्ग्रेसको सरकार भएर यो काम चाहिँ नेपाली हुन्छ। म एउटा केन्द्रीय सदस्यको नाताले म तपाईँलाई भन्छु। ल धन्यवाद। अब यसमै कुरो आयो, अब यो त एक इतिहासका कुरो आयो। यहाँ वर्तमानमा तपाईँको संसद विघटन पश्चात अहिले जुन किसिमको यहाँ अन्योलता छाएको छ, यो अन्योलता फेरि कति खतरा छ भने इन केस सपोज यो संसद पुनर्स्थापना होस् या के भनेदेखि विघटनमा जाओस् र विघटनमा गइसकेपछि पनि गर्नुपर्ने चुनाव हो। इनकेस चुनाव भएन भने त देश विघटनमै पनि जान सक्छ, मलाई धेरै द्वन्द्वमा जान सक्छ भन्ने एउटा ठुलो चुनौती देखिया छ। यो विषयमा अब काङ्ग्रेसप्रति पनि मान्छेलाई के छ भनेदेखि काङ्ग्रेसले दुईधारे कुरो लिएको छ भन्ने पनि बजारमा कुरो आइरहेछ। एकातिर संसद पुनर्स्थापना संसदको यो विघटनको विरोध पनि गरिरहेछ, उता चुनावको पनि तयारी गरिरहेछ। यसलाई कसरी बुझ्यौँ हामी? यस्तो हो, अब तपाईँको प्रतिनिधि सभा पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीजीले विघटन गरिसक्नुभयो। कानुन त अहिले नेपालमा प्रतिनिधि सभा छैन, विघटन भइसक्यो, राष्ट्रिय सभा छ। संसद विघटन भन्छन्, संसद विघटन होइन क्या, प्रतिनिधि सभा मात्रै विघटन भयो। संसद भने आज तपाईँको राष्ट्रिय सभा प्रतिनिधि सबै हो नि, संसद विघटन भएको छैन, प्रतिनिधि सभा मात्रै विघटन भयो होइन। कानुन त विघटन भइसक्यो, अब त कोही पनि प्रतिनिधि सभाको सदस्य रहेन होइन।
अब तपाईँको जुन जिज्ञासा यदि सुप्रिम कोर्टले रिइस्टाब्लिस गरिदियो भने मात्रै पुनर्स्थापना हुने भयो, त्यसपछि नयाँ ढङ्गबाट जाने भयो एउटा। अर्को चाहिँ होइन, त्यो विघटनलाई सदर गर्यो। किनभने अब यसमा के छ, थोरै कानुनी कुरो तपाईँले राख्यो भने कानुनी कुरामा अलि विधि बताइदिनु, प्रोसेस सहित भनिदिन्छु तपाईँ। प्रोसेस बताइदिनुहोस्। राज्यका 3टा अङ्गहरू हुन्छन्, एउटा कार्यपालिका, अर्को व्यवस्थापिका र अर्को न्यायपालिका। शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्तले यिनीहरूको पृथक पृथक आफ्नो पावर हुन्छ क्या। शक्ति छुट्टा छुट्टै शक्ति, राज्यको पुरै शक्ति छ नि त्यो बाँडिएको छ। एक ठाउँमा व्यवस्थापिका पुगेको छ, एक ठाउँमा चाहिँ तपाईँको कार्यपालिका छ, अर्को न्याय जुडिसियरीमा छ होइन। अब के हुन्छ भन्दाखेरि तपाईँको न्याय सम्बन्धी अधिकार, कानुन सम्बन्धी जुन कुरा आउँछ नि विवादहरू, त्यो न्याय सम्बन्धी अधिकार प्रयोग गर्ने न्यायपालिकाले, जुडिसियरीले हो। संविधानले त्यो व्यवस्था गरेछ। संविधानको धारा 126 ले नेपालको न्याय सम्बन्धी अधिकार सर्वोच्च अदालतले प्रयोग गर्नेछ र सर्वोच्च अदालतले कानुनको व्याख्या, संविधानको व्याख्या गर्ने अन्तिम अधिकार पनि धारा 127, धारा 128 ले तपाईँको सर्वोच्च अदालतले दिएको छ। भनेपछि राज्यका 3टा शक्तिमध्ये एउटा शक्तिले अर्को शक्तिलाई हस्तक्षेप गर्ने होइन, अर्को शक्तिलाई एउटा शक्तिले प्रभावित पार्ने पनि होइन, दबाबमा प्रलोभन दबाब पनि दिने होइन, स्वतन्त्र हो, एक अर्काप्रति यिनी स्वतन्त्र छन् होइन। भनेपछि यो सर्वोच्च अदालतलाई मात्रै यो सम्बन्धी अधिकार, न्याय सम्बन्धी अधिकार, अथवा यो अब त कोर्टमा गइसक्यो नि त, यो त सुप्रिम कोर्टमा संवैधानिक इजलासमै छ यो हो। भन्नाले के हुन्छ यसमा भन्दाखेरि तपाईँको 13 वटा रिट पुगेको छ, 13 वटा रिट निवेदन पुगेको छ सर्वोच्च अदालतमा, र सर्वोच्च अदालतले प्रिलिमिनरी हियरिङ, प्रारम्भिक सुनवाई पनि गरिसक्यो। प्रारम्भिक सुनवाई भएर संवैधानिक इजलासमा, संवैधानिक बेन्चमा पठाइसक्यो, अनि संवैधानिक बेन्च पनि गठन भइसक्यो। धारा 137 अनुसार, संविधानको धारा 137 अनुसार न्याय परिषदको जुन रोस्टर हुन्छ तपाईँको 14 जना न्यायाधीशहरूको, ती 14 जना न्यायाधीश मध्येबाट 4 जना न्यायाधीश छनौट गरेर प्रधान न्यायाधीशको अध्यक्षतामा 5 जनाको एउटा संवैधानिक परिषदको संवैधानिक इजलास, संवैधानिक बेन्च बस्छ। त्यो संवैधानिक बेन्च भनेको अरू नर्मल बेन्च होइन, संविधान सम्बन्धी गम्भीर व्याख्या गर्नु पर्यो भने त्यो संवैधानिक बेन्च बस्ने हो। तर त्यो संवैधानिक बेन्च भनेको नर्मल अरू बेन्चहरू जस्तो डेली बस्दैन, एउटा बुधबार बस्छ, अर्को शुक्रबार, बुझ्नुभयो त। 5 जनाको बेन्च हुन्छ, एउटा चाहिँ बुधबार हप्तामा, अर्को चाहिँ शुक्रबार हुन्छ। अनि यो विवादलाई, यो त अब निर्वाचनसँग, चुनावसँग सम्बन्धित हो, राष्ट्रकै भविष्यसँग पनि सम्बन्धित हो, अहिले एकदम समसामयिक जल्दोबल्द विषय पनि आयो। त्यसकारण यस्तो विवादलाई कसरी निरूपण गर्ने त, छिटोभन्दा छिटो कसरी यसलाई यो विवाद टुङ्गाउने त भन्ने सम्बन्धमा त्यो संवैधानिक बेन्चले के गर्यो भने, एउटा त कारण देखाउ आदेश जारी गरिसक्यो। पहिलो चरणमा के गर्यो, संवैधानिक बेन्चमा पठायो यो मुद्दालाई। त्यसपछि संवैधानिक बेन्चले कारण देखाउ आदेश जारी गर्यो। शोकज आदेश अनुसार सम्बन्धित निकायबाट, प्रधानमन्त्रीको कार्यालयबाट, राष्ट्रपतिको कार्यालयबाट लिखित जवाबहरू आइसक्यो, 19 गतेसम्म आइसक्यो। अनि 22 गतेदेखि कन्टिन्यू हेरिङमा राख्यो, निरन्तर सुनवाई। निरन्तर सुनवाई भनेको कस्तो भने तपाईँको त्यो पेशी, त्यो जुन बेन्च छ नि, बेन्चले नै त्यो पेशी तोक्छ कि। अब 29 गतेलाई पेशी तोकेको छ। अब कन्टिन्यू लगातार हप्ताको 7 दिनमा 1 दिन शनिबार बिदा छ, अरू 6 दिन कन्टिन्यू गरेको भए छिटो हुन्थ्यो। तर जहिले जहिले बुधबार र शुक्रबार जहिले जहिले संवैधानिक बेन्च बस्छ, त्यस बेला मात्रै यो मुद्दाको सुनवाई गर्ने हो भने यो समय लामो लम्बिन्छ। किन लम्बिन्छ भन्नु, तपाईँको हप्तामा जम्मा 2टा मात्रै बेन्च बस्ने भयो। कन्टिन्यू हेरिङ त आदेश त भएको थियो, तर कन्टिन्यू अस्ति नगरेर फेरि अस्ति बेन्चले के गर्यो भने 29 गतेलाई भन्यो। मैले सोचेको थिएँ 22 गतेको हेरिङ भएपछि 22 गते, 23, 24, 25 कन्टिन्यू जाला भन्ने सोचेको थिएँ मैले, मात्र होइन अरू कानुन व्यवस्थालाई पनि यो कुरा सोचेको थिएँ। किनभने लगातार सुनवाईमा राख्ने भन्ने चाहिँ आदेश पनि भएको थियो। तर लगातार सुनवाईमा चाहिँ उहाँहरूले त्यस्तो गरेर, त्यसरी नराखेर जहिले जहिले बेन्च बस्छ, त्यसले राखे जस्तो देखियो। यो भन्दा तपाईँको वैशाखसम्म पनि जान्छ नि त। हेर्नुहोस् है, त्यो त लम्ब्याउनुलाई भएको हो कि या मान्छेले शङ्का गर्न थाले। अब त्यो हेर्नुहोस्, अब 13 वटा रिट छ, एउटा निवेदनबाट पनि 5 जना वकिलले बहस गरे भने 13 पंचे 65 जनाले त बहस गर्नु पर्यो। 65 जनाको बहस सुन्न कति समय लाग्यो। फेरि यतापट्टि लिखित जवाब प्रस्तुतकर्ताहरूको बहस सुन्नु परेको परेन, उहाँहरूको बहस अनि महाधिवक्तादेखि लिएर सरकारको जुन सरकारी वकिलहरूको जुन बहस छ त्यो पनि आयो, तिनीहरूलाई टाइम दिनु पर्यो। हेर्नुहोस् है, त्यसपछि त्यति मात्रै भएन, बेन्चले आफै चाहिँ एमिकस क्युरी माग गरेछ। अब एमिकस क्युरीले फेरि बहस गर्नु पर्यो, त्यसलाई पनि 1 दिन 2 दिन छुटाउनु पर्ने होला। अनि त्यति भइसकेपछि
पनि त्यो लेख्नको लागि समय चाहियो निर्णय लेख्न निर्णय लेख्नको लागि पनि तपाईँको हप्ता 10 दिन त कम्तीमा चाहिन्छ बेन्चलाई होइन। त्यसरी चाहिँ तपाईँको जाँदाखेरि त यसले समय लिने भयो अहिले चुनावको तोकेको मिति पनि पार गर्ने होला समय लिने भयो। त्यस कारणले मलाई आफूलाई के लाग्छ भने अब 29 गतेलाई राख्नुभयो राखिएको छ यो हियरिङ होइन सुनवाई, तर 29 गते पछि फेरि त्यो कन्टिन्यू हियरिङमा जान्छ कि जस्तो लाग्छ कि लगातार कन्टिन्यू हियरिङमा गयो भने तपाईँको माघको मसान्तसम्म माघको लास्टसम्म यसको डिसिजन आउँछ, सर्वोच्चको भर्डिक्ट आइसक्छ। तर कन्टिन्यू हियरिङमा नहेर यही बुधबार र शुक्रबारमा गयो भने त्यही भएर तपाईँले बिचमा चाहिँ आन्दोलनको कुरो पनि घोषणा गर्नुभयो कारण होइन यो अलिकति लम्बिन सक्छ एउटा पाटो भयो। तपाईँको चाहिँ अर्को पाटो के भन्दाखेरि सुप्रिम कोर्टले यसलाई एउटा प्रोसेस भन्नुभएको थियो कि तपाईँले मलाई अदर डाइभर्ट हुनु लाग्थ्यो त्यो प्रोसेस कसरी चाहिँ यो टुङ्गो लाग्छ त यसको मुद्दाको भन्दाखेरि हामी सबैले हेर्छौँ कि त्यो संविधान धारा 76 पढ्छौँ कि तपाईँले पनि त्यही धारा 76 पढ्नुहुन्छ मैले पनि त्यही पढ्छु अरू नर्मल मान्छेले पढ्छ यसमा त यो लेखाएको छ त्यो त लयरले पढ्नु र लको ब्याकग्राउन्ड नभएको मान्छेले पढेर पनि हेर्ने धाराहरू त त्यहाँ छ नि। तर त्यो फरक हुन्छ कि कानुन त कानुनको ल पढेको मान्छे र लको प्र्याक्टिस गरेको लयर हुन्छ नि एडभोकेट जसले सुप्रिम कोर्टमा हाई कोर्टमा डिस्ट्रिक्ट कोर्टमा जसले प्र्याक्टिस लयर हुन्छ नि जो लाइसेन्स लिएको लयरले त 40% पनि जान्दैन। जसले प्र्याक्टिस गरिरहेछ नि जसले त्यो थ्योरिटिकल कुरालाई जो प्र्याक्टिकलमा ल्याइरहेछ नि उसलाई धेरै कुरा थाहा हुन्छ कि यो मामलामा। अब यसमा के हुन्छ प्रोसेस तपाईँले सोध्नु भएको छ कि अघि यसमा प्रोसेस के हुन्छ भने एउटा धारा 76 त उसले पढ्ने भयो यहाँ दुईवटा कुरा हुन्छ कि कानुनमा हेर्नुहोस् एउटा कोड अफ ल शब्द कि कस्तो लेखिया छ अर्को स्पिरिट अफ ल मनसाय के हो त्यो संविधानको त्यो धारामा धारा 76 भन्नुहोस् अथवा धारा 85 भन्नुहोस् यो धाराको मनसाय के हो त्यो त कानुनका नौसिङ भनेको कारण त्यही होला। अर्को शब्दले के भन्छ भने यो सर्वोच्चले व्याख्या गर्ने अधिकार सुप्रिम कोर्टलाई छ अनि सुप्रिम कोर्टले इन्टरप्रिटेसन गर्दाखेरि प्रिन्सिपली दुईटा सिद्धान्तबाट यसको इन्टरप्रेट गर्छ कि एउटा लिटरल इन्टरप्रिटेसन शाब्दिक व्याख्या लिटरल के अक्षरश व्याख्यामा कस्तो हुन्छ भन्दा न्यायाधीशहरू कानुनका अक्षरभन्दा बाहिर जानुहुन्न त्यो कानुनका शब्द जे प्रयोग भएको छ नि त्योभन्दा बाहिर गएर व्याख्या गर्न पाउँदैन। तर अर्को इन्टरप्रिटेसन पनि छ त्यसलाई भन्छ लिबरल इन्टरप्रिटेसन उदार व्याख्या भन्छ। एउटा लिटरल इन्टरप्रिटेसन भने अर्को लिबरल इन्टरप्रिटेसन भने त्यो लिबरल इन्टरप्रिटेसनमा के हुन्छ भने कानुनको व्याख्या गर्ने न्यायाधीशहरूले कानुनका जुन शब्दमा लेखिएका अक्षरमा लेखिएका जुन कानुन छ नि त्योभन्दा बाहिर गएर बियोन्ड द लेटर के त्यो अक्षरभन्दा पनि अझ बाहिर गएर त्यो अक्षरमा सीमित भएर होइन आम चासो चाहिँ के छ भने त्योभन्दा पनि बाहिर गएर उसले व्याख्या गर्नुपर्ने हुन्छ। व्याख्याका सिद्धान्त हुन् यो अन्तर्राष्ट्रिय मान्यताहरू हेर्नुहोस् है। अब त्यो गर्दाखेरि के हुन्छ त एउटा त्यो च्याप्टर त पढिने भयो तपाईँले भनेको 76 धारा 76 पनि पढिने भयो धारा 85 पनि पढिने भयो धारा 76 को उपधारा 7 पनि पढिने भयो तर त्यतिले अस्पष्ट भयो कि त्यो क्लियर भएन। अब त्यसलाई स्पष्ट चाहियो यहाँ स्पष्ट हुनलाई के गरिन्छ अब त्यो धारा बाहेक अब उदार व्याख्यामा जान्छ कि लिबरल इन्टरप्रिटेसन भन्छ प्रेसिडेन्टहरू हिँड्छ नजिरहरू भन्छ त्यो अहिलेसम्म मल्टी पार्टी यो पार्लियामेन्ट्री डेमोक्रेसीमा हाम्रै देशमा भनौँ न 3 पटक त संविधान के अरे प्रतिनिधि सभा विघटनको भइसकेको छ विघटनको सिफारिस भइसकेको छ 2 पटक विघटनमा एकचोटि पुनर्स्थापना भएको छ हो भने त्यो नजिर हो नि त त्यो त नजिर छ नि त्यो नजिर हेरिन्छ कि प्रेसिडेन्ट हेरिन्छ। अब त्यो त्यतिले मात्रै व्याख्या भएन अब नजिर हेरिन्छ अनि नजिर पनि एउटा कानुन हो त्यो जजमेन्ट ल नै हो कोर्टले व्याख्या गरे हो नि त त्यो नजिर भने त्यो पनि एउटा कानुन हो त्यतिबाट पनि क्लियर भएन मान्नुस् भने के हुन्छ इन्टरनेसनल प्र्याक्टिसमा गइन्छ। हैन अब कांग्रेसले चाहिँ नि अनि सुन्नु न एकपछि अब सकिहाल्यो अनि इन्टरनेसनल प्र्याक्टिसमा हेर्नुस् अन्तर्राष्ट्रिय प्र्याक्टिसमा के छ अन्य देशकामा प्रतिनिधि सभा त विघटन हुने रिइस्टाब्लिस हुने अथवा चाहिँ नि त्यो तपाईको विघटनलाई समर्थन गर्ने त्यो भइरहेको हुन्छ मल्टी पार्टी डेमोक्रेसीमा त अहिले मात्र इजरायलमा मात्र हेर्नुस् विघटन भइसक्यो फेरि हुँदैछ त्यहाँ भनेपछि त्यस्तो के हुन्छ भने अब इन्टरनेसनल उसमा त्यो प्राइम मिनिस्टरको यो मल्टी पार्लियामेन्ट्री डेमोक्रेसीमा प्राइम मिनिस्टरको यो प्रेरोगेटिभ राइट हो कि होइन प्रेरोगेटिभ राइट हो कि होइन त वास्तवमा यो हो के त भनेर त्यतातिर पनि गइन्छ फेरि हेर्नुस् त्यो त अब चाहिँ नि भनेपछि कति ठाउँमा गयो नजिरमा पुग्यो इन्टरनेसनल प्र्याक्टिसमा गयो त्यति मात्रै नभएर अन्य देशमा अन्तर्राष्ट्रिय कोर्टले यस्तामा कस्ता खालका नजिरहरू निकालेका छन् अनि यिनी सबैलाई मिसाएर त्यसपछि सर्वोच्च अदालतले एउटा भर्डिक्ट दिन्छ एउटा निर्णय दिन्छ हेर्नुस् भनेपछि हामीले त कसरी निर्णय आउँछ भन्ने मात्रै भनियो यस्तो निर्णय दिनु पर्यो
यो एउटा विचाराधीन मुद्दा छ हेर्नुहोस् सर्वोच्च हामीले दबाब अदालतमा दिनु त सम्मानित बेन्चमा विचाराधीन मुद्दा छ उहाँहरूले गहिरो अध्ययन गर्नुभएको छ विद्वानहरू हुन्छ त्यहाँ त न्यायाधीशहरू बस्नु भएको छ उहाँहरूले पनि लामो अनुभव छ उहाँहरूलाई भनेपछि उहाँहरूले त यी सबै कुराहरूलाई हेरेर अनि उहाँहरूले व्याख्या गर्नुहुन्छ अनि उहाँहरूले व्याख्या गरेको जे व्याख्या हुन्छ नि चाहे त्यो पुनर्स्थापना होला चाहे चाहिँ विघटन होला जे व्याख्या आउँछ नि त्यो नेपाल काङ्ग्रेसले मान्छ नेपाली काङ्ग्रेसले मात्र यो नेपालले पुरै राज्यका सबै अङ्गले माग्नुपर्छ के भन्छ त्यही भएर तपाईँले अब काङ्ग्रेसले चाहिँ अहिले दुवैतिर तयारी गरेको देखिन्छ एकातिर पुनर्स्थापना भइहाल्यो भने पनि विरोध गरेको कारणले गर्दाखेरि पुनर्स्थापना पनि नेतृत्व गर्ने अर्को होइन विघटनमै गयो भने पनि चुनावको लागि भनेर तयारी गर्ने यी दुवै खालकोमा तपाईँले ओपन राखेको देखिन्छ यसमा यस्तो छ हजुरको जस्तो पुनर्स्थापना भयो भने त पहिलो कुरो त सुरुमा के हुन्छ अविश्वासको प्रस्ताव पेश होला अथवा संसदीय दलबाट संसदीय दलको नेताबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाइएला अथवा राष्ट्रपति कहाँ महाभियोग लगाइएला के गरिन्छ अब यही सरकार त बहुमत त हुन सक्ने अवस्था रहेन नेपाली काङ्ग्रेसको भूमिका त आउँछ नि त्यहाँ त कस्तो हुन्छ भने तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको भूमिका बिना त सरकार पनि बन्दैन ठीक बन्छ त अब त बन्दैन अब त बन्दैन त्यसकारणले नेपाली काङ्ग्रेसको भूमिका त मेजर भूमिका हुन्छ त्यहाँ एउटा पाटो त्यो हो त्यस्तो बेलामा नेपाली काङ्ग्रेसले हाम्रो संविधान हाम्रो चाहिँ नि कानुन हाम्रो चाहिँ जुन उपलब्धिहरू छन् नि यिनलाई कसरी रक्षा गर्ने ल ठिक छ हामी एकछिन सानो ब्रेक लियौँ एउटा कसरी अगाडि बढ्ने अलि ब्रेक लियौँ त्यसपछि फेरि हामी उपस्थित हुन्छौँ है हामी बिचमा अब हामीले एकछिनमा ब्रेकमा जान्छौँ है धन्यवाद नमस्कार फेरि हामी संवादमा जोडियौँ त योगीजी हामीले यही अब को सङ्गीन एउटा संवैधानिक एउटा जुन अहिले एउटा समस्या भनौँ संसद प्रतिनिधि सभाको विघटन पश्चात उत्पन्न स्थितिमा अब काङ्ग्रेसको नीति के हुनसक्छ सम्भावित कुरोहरू हामी भन्यौँ तपाईँले यसमा भन्दै हुनुहुन्छ र खास गरी हामीलाई यसका कानुनी र जटिल पाटाहरू त एक ठाउँमा छन् तर हामीलाई एउटा चाहिँ एउटा आम जनमानसमा र अनुभवको हिसाबले र भू राजनीतिक हिसाबले के देखिन्छ भने संसद होइन यदि चाहिँ संसद चाहिँ विघटनमा गयो अदालतले पनि संसदलाई के भनेदेखि सरकारको सिफारिसलाई मान्यता दिएर चुनावमा जाने भयो भने पनि चुनाव गराउन नसक्ला कि भन्ने एउटा संशय देखिएको छ र यो संशयको देखिनेको मूल कारण चाहिँ किन नेपालको भू राजनीति हो किनभने उत्तरतिरको चीन यता दक्षिणतिरको भारत र अमेरिका र पश्चिममा आएको जुन किसिमको नेपालको उपस्थिति हो नि यो उपस्थितिको कारणले गर्दाखेरि पनि अलिकति बढी के भनेदेखि अल्मलिने राजनीति अल्मलिएर चुनावै नहुने पनि स्थिति हुन्छ त्यस्तो स्थितिमा गयो भने नेपाल फेरि द्वन्द्वमा जान्छ यसको कारण चाहिँ के देखिन्छन् भनेदेखि खास गरी राष्ट्र संस्थाको के भनेदेखि चाहिँ विस्थापित भएपछि 62 आन्दोलनपछि जसरी राष्ट्र संस्थालाई चाहिँ विस्थापित गरियो अब त पश्चिमा र चाइना होस् कि भारत होस् कि पश्चिमाहरू सबैलाई खेल्ने मैदान बनाइदियो नि नेपाल त अब यस्तो बेलामा चाहिँ नि नेपाललाई वैदेशिक हस्तक्षेपबाट बाहिर राखेर राष्ट्रिय राजनीतिलाई चाहिँ स्वतन्त्रपूर्वक चलाउन के सम्भव होला धन्यवाद तपाईँलाई एउटा चाहिँ हामीले पुनर्स्थापना भयो भने के गर्ने भन्ने कुरा गऱ्यौँ अब विघटनलाई सदर भयो भने के हुन्छ भन्दा नेपाली काङ्ग्रेस त डेमोक्रेटिक पार्टी हो नेपालको लार्जेस्ट डेमोक्रेटिक पार्टी हो नेपालको ऐतिहासिक प्रजातान्त्रिक पार्टी हो होइन सनातन धर्म संस्कृति मान्ने पार्टी हो हाम्रो मौलिक पहिचान हाम्रो अहिलेसम्मको जुन नेपालीपन छ नि त्यसलाई स्वीकार गरेको पार्टी हो यसलाई विस्थापित गरौँ भनेर त नेपाली काङ्ग्रेसले भनेको छैन त्यसकारण यो एउटा डेमोक्रेटिक पार्टी भएको कारणले गर्दा र प्रजातन्त्रमा आवधिक निर्वाचन प्रजातन्त्रको आत्मा हो हेर्नुहोस् त्यो धड्कन हो त्यो ढुकढुकी हो कि मैले भर्खर इजरायलको कुरा गरेँ चुनाव भइरहेछ त अरू संसारमा जानुहोस् कति ठाउँमा हुन्छ कति ठाउँमा यस्ता विघटन हुने एउटा विघटन हुँदै पुरै सारा संविधानै नै सारा सबै खतमै हो भन्ने कुरा होइन तपाईँको सङ्घीय राष्ट्रिय सभा छँदैछ प्रदेश सभाहरू छँदैछन् 753वटै ठाउँमा स्थानीय सरकारहरू छँदैछन् छैनन् त सबै ठाउँमा छँदैछन् खालि हामीले प्रतिनिधि सभाले गर्न खोजे त प्रधानमन्त्रीजीले प्रतिनिधि सभा मात्रै विघटन गर्नु भने अरू सबै विघटन त गर्नु भएको छैन नि त्यो निर्वाचन नै गराउन चाहिँ भनेपछि निर्वाचन हुन्छ निर्वाचन गर्ने भनेर सर्वोच्च अदालतले आदेश दिइसकेपछि त्यो निर्णय दिएपछि होइन हामी निर्वाचनमा भाग लिँदैनौँ भनेर नेपाली काङ्ग्रेसले आन्दोलन जुलुस गर्नेवाला छैन
यसमा तपाईँ क्लियर हुनुहोस्। निर्वाचनमा भाग लिएर निर्वाचनमा भाग लिन्छ, सफल बनाउँछ। निर्वाचनमा भाग लिन्छ र नेपाली काङ्ग्रेसले चाहिँ नि अब त जित्ने अत्यधिक जनमतबाट नेपाली काङ्ग्रेसले जुन यिनीहरूबाट काम हुन सकेन, नेपाली काङ्ग्रेसबाट सबै कामहरू हुन्छ। हेर्नुहोस् है, जसरी जनताले त्यत्रो जनताले जनमत दिएर झन्डै 2/3 जनमत दिएको थियो नि, त्यो जनमतको त उहाँहरूले त अपमान गर्नुभयो नि। उहाँहरूको कक फाइट कति हो थाहा छ तपाईँलाई? वर्षौँ लागिसक्यो, लडेको छन्। कोरोनाको यस्तो महामारी छ, हेर्नुहोस् देशमा बेरोजगारी यस्तो समस्या छ, बेरोजगारी समस्या कसरी क्रिएसन गर्ने, पालिकाहरू जस्तो हो नि कसरी जाने। अहिले पनि प्रतिनिधि सभाको विघटन उनीहरू लडेको लडी द्वन्द्व जुन हो नि, यो आन्तरिक द्वन्द्व त्यो विघटन नभएको भए अझै पनि त्यो लडाइँ जाइरहन्थ्यो। अहिलेसम्म देश अनिर्णयको बन्दी के यहाँको आन्तरिक द्वन्द्व मिलाउन चिनिया राजदूतदेखि लिएर चिनिया हाई लेभलका उच्च स्तरीय प्रतिनिधिको जुन नेपालमा भ्रमण देखियो। अब म तपाईँलाई एउटा कुरा सोध्छु ल, तपाईँले भन्नुभयो, म तपाईँलाई एउटा सार्वभौम देश हो, एउटा स्वतन्त्र देश, एउटा युएनको रजिस्टर्ड कन्ट्री हो यार। नेपाल भनेको के कसैको ऊ हो, उपनिवेशवाला कोलोनाइज कन्ट्री हो? न इतिहासमा कहिले छ, न कहिले भोलि हुनेछ। त्यत्रो एउटा स्वतन्त्र देश जसको अघि हामीले इतिहास पनि नेपालको इतिहासबारे थोरै बोल्यौँ। एउटा सार्वभौम सरकार, सार्वभौम देशको सरकार अर्को देशले चाहिँ त्यो सरकार विघटन गरिदिन्छ, त्यो सरकारलाई तलमाथि गर्छ, त्यहाँ इन्टरफेयर गर्छ, अन्तर्राष्ट्रिय जगतमा उसको कति बदनाम हुन्छ ल भन्नुहोस् त। सिङ्गापुर कति सानो छ, यस्तोलाई रोक्न सिङ्गापुर कति सानो छ? यस्तोलाई सिङ्गापुरको सरकार कसैले फाल्छ? चाइनाले फाल्छ, मलेसियाले फालिदिन्छ। नेपालभन्दा साना देश संसारमा कति छन् तपाईँलाई थाहा छ? यस्तो गतिविधिलाई रोक्छ रोक्दैन? नेपालभन्दा साना संसारमा 100 भन्दा बढी देश छन्। नेपाल त तपाईँको जनसङ्ख्याको हिसाबले त संसारको 42औं ठुलो देश हो। अनि बुझेँ, अब यस्तो गतिविधिलाई रोक्न ठुलो एउटा स्वतन्त्र राष्ट्र नेपाल त संसारको ठुलो देश हो नि। नेपाल भनेको तपाईँ चाइना र इन्डिया हेरेर भएन नि, अरू संसारको देश हो नि त। हामीभन्दा साना त 100औं देशहरू छन् संसारमा। भने एउटा सार्वभौम देशको सरकारलाई अर्को देशले फाल्न मिल्छ? अर्को देशले हस्तक्षेप गर्न मिल्छ? अनि यहाँ त भाइ गतिविधि देख्यो नि त, ओपनली सब खुल्ला देखियो नि त। अन्तर्राष्ट्रिय षड्यन्त्र हुन सक्ला न, जबसम्म अस्थिरता ल्याइदिउँ, अलिकति चाहिँ नि यो सङ्कटकाललाई लम्ब्याइदिउँ। अब चाहिँ तपाईँको दुवैतिर के दुवै पक्षलाई उसलाई पनि उचालिदिने, उसलाई पनि उचालिदिने, उसलाई पनि उचालिदिने, अनि आफ्नो डिजाइनतिर बिस्तारै त्यतातिर लैजाउँ। त्यो खालका षड्यन्त्रहरू हुन सक्छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय नहुने कुरो होइन। राम्रो, तर त्यो षड्यन्त्रलाई चिर्न सक्नु पर्यो नि त राजनेताहरूले। त्यही त, अब राजनेताले कङ्ग्रेसले स्पष्ट भन्न सक्छ सक्दैन अब यस्ता कुरोमा होइन, हाम्रो कुरो हामी आफै मिलाउँछौँ, बाह्य शक्ति बाहिर अलि बाहिर रहनु पर्यो भनेर भन्न सक्छ सक्दैन, देखाउन सक्छ सक्दैन? एकदम सक्छ तपाईँको। किनभने के नेपाली काङ्ग्रेसले, नेपालले के कहिले भुटानको सरकार चलाएको छ? कहिले बङ्गलादेशको सरकार हामीले बिगारिदिएका छौँ? कहिले हामीले पाकिस्तानको सरकारमा फेरबदलमा हामीले कहिले भारतलाई हामीले हस्तक्षेप गरेका छौँ? भारतको बिजेपी ल्याउनलाई हामीले चाहिँ बिजेपीलाई अथवा काङ्ग्रेसको सपोर्ट गरेर त्यहाँ सरकार बनाउँछौँ। आफ्नो देशको हामीले चाहिँ अरूलाई गरेका छैन भने अरूले पनि हाम्रो देशमा देशको आन्तरिक मामलामा हस्तक्षेप गरेको हामी पनि स्वीकार्य, हामीबाट हुँदैन थियो। त्यही कारण यो गतिविधि नहुँदाखेरि त त्यस्तो हुँदैन थियो भने त नि अहिले पनि त यस्तो किसिमको विद्वेष त नआउन सक्थ्यो भन्दै हामीले भन्न खोजेको के छैन। अब फेरि निर्वाचन हुने, फेरि सरकार त बन्ला होइन, बन्छ, चाहे पुनर्स्थापना बनोस् चाहे निर्वाचन बनोस्, तर अन्तर्राष्ट्रिय गतिविधि चाहिँ रोक्न सकिएन भने त फेरि यहाँ चाहिँ मिल्ने र तुड्ने काम भइरहन्छ। यी कुरो नरोकुन्जेल त नेपालमा दिगो शान्ति त नहुने हो। द्वितीय नै सरकार संसदमा सरकारमा द्वितीय बराबरको शक्ति हुँदाखेरि पनि एक त भएन नि, हुन सकेन नि। त्यही कारण बाहिरको मान्छेले आएर मिलाइनु पर्ने या बाहिरको मान्छेले यहाँ फुटाइदिने यस्तो स्थिति रोक्न चाहिँ भविष्यमा चाहिँ कङ्ग्रेसले सोध्छ कि सोध्दैन? एकदम सोध्छ, एकदम त्यो गलत कार्य हो। बाहिरका मान्छे आएर मिलाउनु अत्यन्त गलत कुरा हो र बाहिरका मान्छेले यहाँको सरकार गिराउनु पनि अत्यन्त गलत कुरा हो होइन। अनि अलिकति राज संस्थाको चाहिँ अनि एकछिन है त मलाई भन्दैछु, जसरी नेपालले अरू देशको सरकार चलाएन, हामी पनि हामीभन्दा साना देश पनि छन् नि त, हामी पनि चलाइदिन सक्छौँ नि त। एउटा स्वतन्त्र राष्ट्रको सरकार किन चलाउने हामीले? अनि बुझेँ, तर हाम्रो आफ्नो देशको शासन भनेपछि हामी पनि अर्काको त्यो स्वीकार्य हामीबाट हुँदैन, कहिले पनि हुँदैन। त्यही अब यी कुरो किन नेपालको प्रमुख समस्या देखियो नि यसपालि, सबैले देखे भोग्यो, सबै कुरो अब सबै कुरो सामुन्ने नै छ। तर अब चाहिँ त्यसलाई चिर्न सक्नु पर्यो। सुन्नु न, राष्ट्रको फाइदा छ, राष्ट्रको हितमा छ। कोही विदेशी मान्छे आउँछन्, विदेशी पाउन अतिथि देवो भव, हाम्रो त हिन्दू कल्चर हो होइन, हामी त स्वागत गर्दैछौँ। हामी पनि जान्छौँ त, विदेशमा जानै नहुने भन्ने हुन्छ, हामी जान मिल्ने, अनि उनीहरू पनि त आउँछन्, त्यसमा त्यो ठुलो कुरो भएन। तर हाम्रो आन्तरिक मामलामा जस्तो बसिर त्रिशको आन्दोलनको कुरो हेर्दाखेरि 12 बुधेदेखि सबै दिल्लीमा बडा भयो, भारतको के अरेदेखि सक्रियता देखियो। अब अहिले बिचमा आएर के भनेदेखि के पश्चिमालाई र हाम्रो चीनलाई रोक्ने क्रममा भारत पनि त्यति सफल भएको त देखिँदैन। तपाईँलाई कस्तो लाग्छ? अनि यस्तो छ,
चीनलाई रोक्ने भारतलाई रोक्ने भन्दा पनि म त के भन्छु भने कसैले पनि नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्न मिल्दैन। त्यो नेपालीलाई स्वीकार्य हुँदैन। एउटा नेपाल गोर्खाली अनि कांग्रेस सानो छ, कांग्रेस शक्तिमा आउन सकेन अनि कसरी रोक्ला त भन्न खोजे। होइन त्यही त जनताले अब जनमत दिनु पर्यो नि त। जनताले त यहाँभन्दा अगाडि हेर्नुहोस् न 2064 मा त्यत्रो बहुमत कम्युनिस्टहरूको लगभग कम्युनिस्टमै भएको थियो नि। माओवादीको कत्रो थियो साइज, एमालेको कत्रो साइज थियो त्यसबेला। उनीहरू त संविधान सभा पनि यसै गरी विघटन गरे भन्दाखेरि पनि संविधानै नबनाएर एकपछि अर्को प्रधानमन्त्री भएर नेतृत्वमा संविधान पनि बन्यो हैन। एउटा कुरो भन्नु अहिलेको विषयमा भन्दाखेरि पनि तर के छ भने अब कांग्रेसले त दिनु पर्यो नि। आखिर संविधान कसले दियो त? कांग्रेसले दियो। त्यत्रो जनमत दिँदाखेरि पनि कम्युनिस्टहरुबाट त आएन नि। अनि यही कुरोमा पनि नि कांग्रेसले पनि नि अरु हिजोका आन्दोलनकारी शक्तिलाई सँगै राखेर लु यो बाह्य हस्तक्षेपका कुरो चाहिँ घटाउँ भनेर त नेतृत्व गर्न सक्छ त सक्छ होला नि, भन्न सक्छ होला। सक्छ, एकदमै सक्छ। नेपाली कांग्रेसले हाम्रो एउटा असंलग्न परराष्ट्र नीति छ, नेशनल पोलिसी के राष्ट्रको हरेक देशको एउटा पोलिसी हुन्छ के। गभर्नमेन्ट जो आओस् जाओस् राष्ट्रको नेशनल पोलिसी हुन्छ के। इन्टरनेशनल पोलिसी बनाउन सकेको छैन तपाईको चाहिँ हाम्रो पञ्चशलको सिद्धान्त असंलग्न परराष्ट्र नीति हो हाम्रो। हेर्नुस् अहिले मात्रै हैन पहिलेदेखिको। त्यसकारणले चाहिँ नि हामी कहीँ कसैको गुट उपगुटमा पनि हामी छैनौँ। हाम्रो चाहिँ असंलग्न परराष्ट्र नीति पञ्चशीलको सिद्धान्त UN को बडापत्र चार्टरमा हस्ताक्षर गरेको छ। नेपाल पनि एउटा UN को मेम्बर अफ कन्ट्री हो वर्ल्डको। र फेरि त्यत्रो ठुलो विशाल देश हो के नेपाल भनेको, सानो देश होइन। तपाईले एउटा कुरा के बुझ्नुस् भने त्यो हिजो सिक्किम यस्तो भयो भन्छ नि, त्यो 1.5 लाख मान्छे भएको सिक्किम विलय हुनु, त्यो 5 लाख अहिले भुटानको जनसङ्ख्या अहिले पनि 5 लाख 7 लाख छ, त्यहाँभन्दा बढी छैन। कहाँको 3 करोड जनता भएको कहाँ कसरी सिक्किमीकरण भुटानीकरण चाहिने नचाहिने नेताहरूको कुराहरू आइरहेका हुन्छन्। सम्भव छ त्यो कहिले? तपाईले खो नेतृत्व देखाउन सक्नु पर्यो नि त। 5 लाख भएको मान्छे मिसिनु एउटा पाटो, 3 करोड मान्छे बस्ने नेपाली, त्यो सम्भव छ? यो सिक्किमीकरण हुन्छ, यो भुटानीकरण हुन्छ, विदेशी त्यो कहिले पनि सपना पनि कल्पना नगरे हुन्छ। नेपाल इतिहासदेखि स्वतन्त्र देश हो र पछि पनि स्वतन्त्र रहन्छ। हामी त सम्मान सार्वभौम समानताको हिसाबले दृष्टिकोणबाट हामीले मेरो जस्तो मेरो एउटा धार्मिक व्यक्तित्व हो, नयाँ एउटा युवा पनि हुनुहुन्छ। तर कांग्रेसमा त के छ भने धार्मिक व्यक्तित्व पनि कम छन् हैन। धर्मको विषयमा आयो भने पनि राम्रो सही निर्णय गर्न सक्ने स्थितिमा बहुतै कम नेता छन् कांग्रेसै भित्र पनि। अरू पार्टीमा त झन् त्यस्तै छन्। तर धार्मिक सांस्कृतिक कुरालाई पनि विश्वास अगाडि बढाउँदै भारत चीन र विश्वलाई विश्वासमा दिलाउने खालको यस्ता खालका व्यक्तित्व र कार्यक्रम त ल्याउनु पर्यो नि। नल्याउन्जेल त मान्छेले शङ्का गरिरहन्छ। किनभने हिजो पनि धेरै जस्तो आन्दोलनहरू बाहिर बसेर भए, यहाँ परिवर्तन पनि बाहिरै बसेर भएको हुनाले जनतामा एउटा संशय त भइरहेको छ। तर यो संशयलाई अब तोड्दै राष्ट्रिय एकीकरणमा राष्ट्रिय स्वाभिमानमा जस्तो हामीले स्वराज्य मिलाप अभियान भनेका छौँ, स्वराज्य र मिलाप अभियानमा ल्याउन त तपाईँ जस्तो युवाहरूले एउटा यो पार्टीको तर्फबाट कार्यक्रम ल्याउनु पर्यो नि। हामीले कहिले पाउँछौँ त्यो कार्यक्रम? के चुनावको घोषणापत्रमा मात्रै पाउने हो कि अरू बेला पनि पाउन सक्छौँ? होइन, तपाईँले यस्तो चिन्ता राख्नु स्वाभाविक कुरा हो। तर के छ भने हाम्रो साउथ एसियाको पोलिटिक्समै कस्तो छ तपाईँको भन्दा भुटानमा, तपाईँको बङ्गलादेशमा, श्रीलङ्कामा, मालदिप्समै हेर्नुहोस्, पाकिस्तानमा इन्टरनेट इन्टरफेयर त हुन्छ कि। जस्तो हामीलाई भारतबाट यस्तो भएको छ, दबाब आएको छ, अथवा चाइनाबाट दबाब आएको छ भन्नु भने यस्तै हुन्छ कि। भारतलाई के हुन्छ, मलाई अमेरिकाबाट दबाब आएको छ भन्छ उसले, बुझ्नुभयो नि? उसलाई इन्टरफेयर गर्ने अर्को हुन्छ कि। राजीव गान्धी प्रधानमन्त्री हुँदाखेरि तपाईँको भारतको स्थिति कस्तो दयनीय थियो। यङ जेनेरेसन जब ऊ आयो, ऊ आउने बित्तिकै सोभियतसँग जुन खालको एउटा रिलेसन भयो, त्यत्रो आणविक सम्पन्न राष्ट्र बनेर कति माथि प्रगति गरे तिनीहरूले। हेर्नुहोस् भनेपछि के हुन्छ, दबाब त आउँछ तर त्यसलाई आफ्नो अनुकूल उसले सोभियतसँगबाट कति फाइदा लियो। हेर्नुहोस् त, सोभियतको फेभरमा त भयो होला इन्डिया त्यसबेला, अहिले त सोभियतको फेभरमा छैन नि। तर त्यहाँबाट कति उसले फाइटर बोइङदेखि लिएर फाइटर विमानहरूदेखि लिएर तपाईँको त्यत्रो आणविक उसमा चाहिँ संसारकै शक्तिशाली राष्ट्रमा आयो नि त। हाम्रो रिलेसनले हामी पनि एउटा सार्वभौम समानताको हिसाबले हो कि कुरा गर्ने। ल ठिक छ त, आज हामीले उनीहरूसँग त्यो त्यसरी कुरा गरेर हामीलाई फाइदा हुने कि नेपाल र नेपालीको सर्वतोमुखी हित कसरी हुन्छ त? ल धन्यवाद। आज हामीले उहाँ डाक्टर TN योगीजीसँग अब धेरै प्रसङ्गमा हामीले आज कुराकानी गऱ्यौँ र धेरै नयाँ प्रसङ्गहरू पनि आज उहाँबाट सुन्न पनि पायौँ। र भविष्यमा चाहिँ खास गरी धार्मिक र सांस्कृतिक एउटा अवधारणा चाहिँ
नेपाली काङ्ग्रेसको घोषणापत्रबाट हुन्छ कि त्योभन्दा अन्य कुनै कार्यक्रमबाट हुन्छ कि त्यस्ता कुरो पनि जनताले हेर्न चाहिरहेका छन् र राष्ट्रिय एकता र मेलमिलापको कुरोमा पनि नेपाली काङ्ग्रेसले कसरी नेतृत्व लिन सक्छ भनेर आज धेरै बौद्धिक व्यक्तित्वहरू र धार्मिक क्षेत्रले पनि आशा गरिरहेछन् र धार्मिक त्यसमा पनि खास गरी धर्मको सवालहरूमा चाहिँ नेपाललाई कसरी एउटा धार्मिक स्वतन्त्रको ग्यारेन्टीको साथसाथै एउटा सनातन एउटा हाम्रो वैदिक संस्कृति एउटा र सबैलाई मिलाएर हिँड्न सक्ने अन्तरसांस्कृतिक एउटा संस्कृतिलाई पनि कसरी आड भरोसा गर्दै मुलुकलाई दिगो शान्ति र विकासमा लान सक्छ भन्ने कुरोमा भोलिको दिनमा पनि नेपाली काङ्ग्रेसले र नेपाली काङ्ग्रेसका युवा नेतृत्वहरूले त्यस्ता भूमिका खेल्न सक्नुहुनेछ भन्दै आशा गर्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार, धन्यवाद।